फाल्नुभयो कि उहाँले अनि म फाल भयो कि उहाँले फाल्नुभयो अनि मैले पनि फाल्दै अनि त्यसपछि उहाँ चाहिँ स्टेज अग्लो थियो होइन त्यही पनि आएर तपाईँकै लागि हो राख्नुहोस् भन्नुभयो कि त्यो मलाई दिएको रहेछ कि उहाँले अनि त्यसपछि मैले राखेँ त्यो गलबन्दी गीत गाउने बेला म जहिले पनि त्यो लिएरै गाउँछु आज मैले 6 वर्षको पर्समा स्टिल पनि छ राम्रो लिएरै हुन्छु ठिकै छ ढाकाको छ अनि म याद आउँछ त्यो भयो अर्को कुरा फेरि ज्याकेट फालाफाल भएको दाङको एउटा ठ्याक्कै ठाउँ चाहिँ याद भएन ज्याकेटहरू फाल्ने त्यस्तो त्यो त भइहाल्छ सबैको अनि एक ठाउँमा फेरि के अरे यता पर्वतमा कार्यक्रम जाँदाखेरि एकजना अलि त्यही ड्रङ्क नै हुनुहुन्थ्यो होला सायदै उहाँ चाहिँ तर उहाँले चाहिँ स्टेजमा पनि आउने यस्तो शान्तिश्री भन्ने मेरो श्रीमतीको नाम पनि शान्ति उहाँको नाम पनि शान्ति भनिहाल्छ होइन मैले त्यतिखेर मात्रै होला भन्ठानेको अनि उहाँले तल ओर्लेपछि पनि ब्याक स्टेज पनि छेउमा गएर तपाईँको नाम पनि शान्ति मेरो श्रीमतीको नाम पनि शान्ति हैरानै तुलाएर अनि पशुपत दाइले अनि त्यो मान्छे चाहिँ त्यस्तै छ भनेर अनि यहाँ छेउमा बसेर तिमी चाहिँ यहाँ गफ गर मसँग गफ गर भन्यो अनि शान्ति के छ भनेर यस्तो गफ सफ गर्नु दाइले अनि अलि टाढा होला कि भनेको उहाँ त पछाडि त्यो एकजना अनि कलाकार आफ्नो कामलाई अन्तिम रूप दिइरहनु भएको छ आउनै लाग्नु भएको छ हामीहरूले थोरै समय प्रतीक्षा गर्नुपर्ने भयो हामीले पाएको सूचना अनुसार उहाँहरूले सबै कुरा तयार गरिसक्नु भएको छ भन्ने हामीले जानकारी प्राप्त गरेका थियौँ तर अन्तिममा केही थोरै कुराहरू अन्तिम रूप दिन बाँकी भएको जानकारी हामीले पाएका छौँ उहाँहरू आउँदै हुनुहुन्छ तर अब म यो बन्द सत्रमा यो राष्ट्रिय महाधिवेशनले पारित गर्नुपर्ने महत्त्वपूर्ण प्रस्तावहरू प्रस्तुत गरिदिनको लागि म पार्टीका प्रवक्ता कमरेड प्रदीप गेवालीलाई अनुरोध गर्दछु। कमरेड प्रदीप गेवाली जसले प्रस्तावहरू प्रस्तुत गर्नुहुनेछ जुन प्रस्ताव यो महाधिवेशनको हलबाट पारित हुनेछन्। धन्यवाद महासचिव कमरेड। अध्यक्ष मंडल का अध्यक्ष कमरेड, अध्यक्ष मंडल का सदस्य कमरेडहरू र 10औं राष्ट्रिय महाधिवेशन का संपूर्ण प्रतिनिधि कमरेडहरू, पर्यवेक्षक कमरेडहरू र अन्य मित्रहरू, 10औं राष्ट्रिय महाधिवेशन भव्यताका साथ सम्पन्न भएर आज हामी यसको समापन कार्यक्रम उपस्थित भएका छौं। हामीले 2 महिना अगाडि असोज 15 देखि 17 सम्म ललितपुरको गोदावरीमा भव्यताका साथ प्रथम ऐतिहासिक विधान महाधिवेशन गरेको सुखद स्मृति कमरेडहरू सबैको मनमा ताजै छ। पार्टी विधानले नै नीति र विधि तर्जुमा गर्नका लागि विधान महाधिवेशन र नेतृत्व चयनका लागि राष्ट्रिय महाधिवेशन को फरक प्रबन्ध गरेको हुनाले यो महाधिवेशनमा हामीले धेरै नीतिगत विषयहरूमा बहस या निर्णय गरिरहेका छैनौं। गर्नुपर्ने त्यो धेरै आवश्यकता पनि रहेन, किनभने 2 महिना अगाडि मात्रै हामीले हाम्रा सिद्धान्तहरू, नीतिहरू, कार्यक्रमहरू र विधिहरूलाई अद्यावधिक गरेका छौं। फेरि पनि यो 2 महिनाको अवधिमा घटित केही महत्त्वपूर्ण राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाहरू र महाधिवेशनसँग सम्बन्धित केही प्रक्रियागत र औपचारिक विषयहरू साथसाथै अन्य केही प्रश्नहरूमा पार्टीका दृष्टिकोणहरू
प्रस्तावको रूपमा पारित गर्नु वाञ्छनीय र सान्दर्भिक हुन्छ। यही हिसाबले यो राष्ट्रिय महाधिवेशनको एक किसिमले एकमात्र राजनीतिक दस्तावेजको रूपमा हामीले केही समसामयिक प्रस्तावहरू पारित गर्नुपर्नेछ। म त्यो प्रस्ताव यो हल समक्ष प्रस्तुत गर्न चाहन्छु। प्रत्येक प्रस्तावसँगै यहाँहरूको समर्थनको निम्ति पनि मैले आग्रह गर्न चाहन्छु। 10औं राष्ट्रिय महाधिवेशनमा प्रस्तुत प्रस्तावहरू। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन यही मङ्सिर 10 गते सुरु भएर आज 14 गते सम्पन्न हुँदैछ। मङ्सिर 10 गते चितवन नारायणघाट स्थित नारायणी नदी किनारमा उद्घाटन भएको महाधिवेशनको बन्द सत्र 11-14 सम्म प्रसिद्ध पर्यटकीय स्थल सौरामा आयोजना गरिएको थियो। 10औं राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोह नेपालमा हालसम्मकै सर्वाधिक जनसहभागिता सहित भव्य, ऐतिहासिक र अत्यन्त उत्साहपूर्ण वातावरणमा सम्पन्न भयो। उद्घाटन समारोहमा भएको अभूतपूर्व जनसहभागिताबाट पार्टीको आत्मविश्वास उच्च भएको छ। उद्घाटन सत्रमा भएको भव्य उपस्थितिले नेकपा एमाले नै देशको प्रमुख शक्ति हो भन्ने पुनर्पुष्टि भएको छ। यसका लागि हाम्रो पार्टी गौरवान्वित छ। 3 दिनसम्म त्यसैगरी 3 दिनसम्म सञ्चालित बन्द सत्र अत्यन्त सौहार्द रहेको छ। महाधिवेशनले ल्याएका प्रस्तावहरू पारित गरेको छ। पारित गर्नका लागि मैले यहाँ प्रस्तुत गरेको छु। 1. यो महाधिवेशन राष्ट्रिय स्वाधीनता, लोकतन्त्र, सामाजिक आर्थिक रूपान्तरण तथा समाजवादका लागि सङ्घर्ष गर्दा आफ्नो अमूल्य जीवन अर्पण गर्नुहुने सम्पूर्ण शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछ र उहाँहरूका आदर्शबाट निरन्तर प्रेरणा प्राप्त गरिरहने सङ्कल्प गर्दछ। 2. यो महाधिवेशन पार्टीका संस्थापक महासचिव पुष्पलाल, जननेता तथा जनताको बहुदलीय जनवादका प्रणेता मदन भण्डारी तथा प्रथम जननिर्वाचित कम्युनिस्ट प्रधानमन्त्री मनमोहन अधिकारीप्रति उच्च सम्मानका साथ श्रद्धासुमन अर्पण गर्दछ। पार्टीका पूर्व महासचिव तुलसीलाल र अग्रणी महिला नेत्री शाहना प्रधान लगायत आन्दोलनका अग्रजहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछ। 3. यो महाधिवेशन 9औं महाधिवेशन यता दिवंगत हुनुभएका केन्द्रीय सदस्य कमरेडहरू रामनाथ ढकाल, महिम सुब्बा लिम्बू, रविन्द्र अधिकारी, दिनेश चन्द्र यादव, पशुपति चौलागाई र योग नारायण यादव तथा पार्टी स्थायी कमिटीका पूर्व सदस्य एवं पूर्व उप प्रधानमन्त्री तथा अर्थमन्त्री भरतमोहन अधिकारी, केन्द्रीय निकायका सदस्यहरू वीरबहादुर ठगुन्ना, जागृत बेटवाल, माणिकलाल गौतम, पूर्व सांसदहरू वीरबहादुर सिंह, कमला सुवेदी, रत्नप्रसाद शर्मा, वीरबहादुर लामा लगायत कमरेडहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछ। 4. यो महाधिवेशन लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानप्रति ऐक्यबद्धता जाहेर गर्दछ र महिला विरुद्ध हुने सबै खाले हिंसाका विरुद्ध अग्रपङ्क्तिमा उभिएर सङ्घर्ष गर्ने दृढता व्यक्त गर्दछ। पार्टी पङ्क्तिलाई महिला हिंसा विरुद्ध सचेत, जागरुक र प्रतिरोधी बनाउँदै नेपाली समाजलाई महिला हिंसाबाट मुक्त बनाउने सङ्कल्प गर्दछ। 5. वर्तमान सरकार राष्ट्रिय हित, जनसरोकार र लोकतान्त्रिक मूल्य मान्यताप्रति दिनानुदिन गैर जिम्मेवार बन्दै गएको छ। राष्ट्रिय स्वाभिमानमाथि आँच पुग्दा समेत कुनै प्रतिवाद नगर्ने, लोकतान्त्रिक मूल्य मान्यताको उपहास गर्ने र जनताको जीवनलाई झनै कष्टकर बनाउन उद्यत देखिएको छ। राज्यका 3वटै अङ्ग विवादित र अकर्मण्य अवस्थामा छन् र तिनीहरूले जनविश्वास गुमाउँदै गएका छन्। महँगी आकाशिएको छ, सर्वत्र व्यथिति बढेको छ। गठबन्धनमा आबद्ध नेताहरूका स्वार्थपूर्तिका लागि प्रदेशहरूमा मन्त्रालयलाई जथाभावी विभाजन गर्दै संख्या बढाउने र सरकारी सम्पत्तिको दुरुपयोग गर्ने क्रम बढेको छ। एमाले नेतृत्वका सरकारहरूले अगाडि बढाएका कैयौं राष्ट्रिय र प्रादेशिक विकास आयोजनाहरूलाई राजनीतिक पूर्वाग्रहका कारण रद्द गरिएको छ। यसले विकास र समृद्धिको यात्रा मात्रै अवरुद्ध भएको छैन, जनतामा निराशा समेत बढ्दै गएको छ। यो महाधिवेशन राष्ट्रिय हित र स्वाभिमानमाथि आँच पुग्ने कुनै पनि काम नगर्न, लोकतान्त्रिक मूल्य मान्यताहरूको अपमान नगर्न, विकास आयोजनाहरूको बजेट कटौती नगर्न, मूल्यवृद्धि नियन्त्रण गर्न र जनताको जीवनमाथि थप
कष्ट पुर्याउने कुनै पनि काम नगर्न सरकारको गम्भीर ध्यान आकर्षण गर्दछ। गत असोजको अन्तिमबाट परेको बेमौसमी बर्खा र त्यसका कारण आएको बाढी पहिरोले जनधनको ठूलो क्षति भएको छ। 100 भन्दा बढी नागरिकहरूको ज्यान गएको छ। हजारौं परिवार घरबारविहीन भएका छन् भने सडक लगायत पूर्वाधारमा ठूलो क्षति भएको छ। अरबौं मूल्य बराबरको पाकेको धान बाली सखाप हुँदा हजारौं किसान परिवार मर्माहत भएका छन्। यो महाधिवेशन किसानहरूको उक्त पीडाप्रति सहानुभूति व्यक्त गर्दै सरकार समक्ष उचित क्षतिप्रति राहत र पुनर्स्थापनाका लागि जोरदार माग गर्दछ। 7 शान्ति प्रक्रियाका बाँकी कामहरूलाई टुङ्ग्याएर पीडितलाई न्याय र पीडकलाई सजाय दिने दायित्वबाट सरकार पन्छिँदै गएको छ। यसले पीडितहरूमा पीडा थपिँदै जाने, न्याय पाउने आशा समाप्त हुँदै जाने र अन्तर्राष्ट्रिय जगतमा नेपालको छविमाथि प्रतिकूल प्रभाव पार्ने सम्भावना बढ्दै गएको छ। यो महाधिवेशन सरकार र सत्ता गठबन्धनलाई संक्रमणकारी न्यायका काममा आलटाल नगर्न र द्वन्द्वका पीडितहरूलाई अविलम्ब परिपूरणको प्रबन्ध गर्न माग गर्दछ। 8 राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राख्दै स्वतन्त्र परराष्ट्र नीति अवलम्बन गर्नु तथा सन्तुलित बाह्य सम्बन्ध सञ्चालन गर्नु संविधानको मर्म र दिशानिर्देश समेत हो। तर वर्तमान सरकार स्वतन्त्र परराष्ट्र नीतिको अवलम्बन र सन्तुलित बाह्य सम्बन्धका आधारभूत मान्यताको परिपालनमा चुकिरहेको छ। परराष्ट्र नीतिसँग जोडिएका संवेदनशील प्रश्नहरूमा सत्तारूढ गठबन्धनका नेताहरूका परस्पर विरोधी अभिव्यक्ति, छिमेकी लगायत नेपालका महत्त्वपूर्ण विकास साझेदार मुलुकमा लामो समयसम्म कूटनीतिक नेतृत्वको रिक्तता जस्ता विषय यसका दृष्टान्त हुन्। यो महाधिवेशन परराष्ट्र नीति र छिमेक लगायत बाह्य सम्बन्धमा देखा परेका सरकारका असङ्गत र अपरिपक्व व्यवहारको विरोध गर्दछ। 9 2078 असार 28 को परमादेश सत्ता गठबन्धनका नेताहरूको स्वार्थपूर्तिका लागि न्यायालय र राजनीतिक पक्षबीच भएको सेटिङको परिणाम र राजनीतिक उद्देश्यले निर्देशित फैसला हो भन्ने कुरा सर्वोच्च अदालतभित्र देखा परेका पछिल्ला घटनाक्रमहरूले पुष्टि गरेका छन्। त्यही फैसलाकै सह उत्पादनका रूपमा समस्या जाँगिँदै गएर आज हजारौं नागरिकहरू न्याय पाउनबाट मात्र वञ्चित भइरहेका छैनन्, बन्दी प्रत्यक्षीकरण जस्तो सङ्कटकालमा पनि रोक्न नपाइने मौलिक अधिकारको समेत हनन भएको छ। सर्वोच्च अदालत परिसरभित्र हाल देखा परेका व्यथिति, अराजकता र जनताको न्याय पाउने हकको हननप्रति महाधिवेशन खेद व्यक्त गर्दछ। निश्चित समूहको स्वार्थपूर्तिका लागि न्यायालयलाई बन्धक नबनाउन खबरदारी गर्दै यो महाधिवेशन न्याय पाउने नागरिकहरूको हकको प्रत्याभूति गर्न एवं न्यायलाई भ्रष्टाचार मुक्त, स्वच्छ एवं सक्षम बनाउन सम्बद्ध सबै पक्षसँग आह्वान गर्दछ। 10 हालै सम्पन्न संयुक्त राष्ट्रसङ्घको 76औं महासभाबाट नेपाललाई अल्प विकसित अवस्था अर्थात् एलडीसी बाट विकासशील देशमा स्तरोन्नत गर्ने प्रस्ताव पारित भएको छ। नेकपा एमाले नेतृत्वको सरकारले अगाडि बढाएको प्रक्रिया अनुरूप संयुक्त राष्ट्रसङ्घबाट पारित उक्त प्रस्ताव नेपालको सामाजिक आर्थिक रूपान्तरणको दिशामा महत्त्वपूर्ण छ र यसले नेपालको आत्मविश्वास बढाउन सहयोग पुर्याउनेछ। यो महाधिवेशन नेपाललाई विकासशील देशमा स्तरोन्नतका लागि आवश्यक पूर्वाधार तयार गर्ने नेकपा एमाले नेतृत्वको पूर्ववर्ती सरकारको प्रशंसा गर्दै संयुक्त राष्ट्रसङ्घलाई धन्यवाद ज्ञापन गर्दछ। स्तरोन्नत हुने क्रममा रहेका मुलुकहरूले पाउने सहुलियत र सुविधालाई सुनिश्चित गर्न ध्यानाकर्षण गर्दछ। 11 यो महाधिवेशन गत कार्तिक 6 गते सम्पन्न वडा र शाखा अधिवेशन तथा 9 गते सम्पन्न पालिका तथा इलाका अधिवेशनमा पार्टीका सबै कमरेडरले देखाउनु भएको उच्च स्तरको एकता, हार्दिकता र समझदारीको उच्च मूल्याङ्कन गर्दै नेतृत्वमा निर्वाचित सबै कमरेडरलाई बधाई तथा सफलताको शुभकामना व्यक्त गर्दछ। हाम्रो पार्टीका आधारभूत संरचनामा रहेका उक्त कमिटीहरूको कामलाई थप सुदृढ, व्यवस्थित बनाउँदै सबै खाले चुनौतीको सामना गर्ने गरी पार्टी कामलाई प्रभावकारी बनाउन यो महाधिवेशन आह्वान गर्दछ। 12 यो महाधिवेशन संविधानको मर्म र कानुनको व्यवस्था अनुसार आफ्ना प्रत्येक निर्वाचित कमिटीहरूमा न्यूनतम 1/3 महिला सहभागिता सुनिश्चित गर्ने नेपालको पहिलो पार्टी हुन सकेकोमा गर्व गर्दछ। यसमा त अलि जोडले ताली लाग्नुपर्ने होइन र भनेको। 10औं राष्ट्रिय महाधिवेशनबाट हामीले 2 पदाधिकारी सहित 1/3 भन्दा बढी महिलाका साथै श्रमिक, आदिवासी जनजाति
मधेसी, दलित, थारू, मुस्लिम, पिछडिएको क्षेत्र लगायतको समावेशी प्रतिनिधित्व गर्ने केन्द्रीय कमिटी निर्वाचित गरेका छौँ। पार्टी संरचनाहरूलाई थप समावेशी बनाउँदै पार्टीलाई श्रमिक वर्ग, महिला, युवा, दलित लगायत समाजका आधारित वर्गमा अझ बढी आधारित बनाउँदै लैजाने सङ्कल्प यो महाधिवेशन व्यक्त गर्दछ। यो महाधिवेशन पार्टीका सबै तहका कमिटीहरूलाई आगामी निर्वाचनको तयारीमा लाग्न, आफ्नो कार्यक्षेत्रहरूमा पार्टीको विजय सुनिश्चित गर्न र यसका लागि आवश्यक सङ्गठनात्मक व्यवस्थापनलाई तत्काल तीव्रता दिन आह्वान गर्दछ। 14 राष्ट्रिय राजनीति चुनौतीपूर्ण अवस्थाबाट गुज्रिरहेको यस समयमा हाम्रो पार्टीको काँधमा अत्यन्त ठूलो जिम्मेवारी छ भन्ने कुराप्रति नेकपा एमाले संवेदनशील र सजग छ। महाधिवेशन मुलुकको सबैभन्दा ठूलो सर्वाधिक लोकप्रिय पार्टी र प्रमुख प्रतिपक्षको नाताले राष्ट्रिय हितको रक्षा र राष्ट्रियतालाई सुदृढ गर्न, संविधानको रक्षा र यसको सही कार्यान्वयन गर्न, संवैधानिक र लोकतान्त्रिक प्रक्रिया पथ विचलित हुन नपाओस् भन्ने सुनिश्चित गर्न र समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा साकार पार्न आगामी दिनमा अझ बढी प्रभावकारी भूमिका खेल्ने सङ्कल्प गर्दछ। जनताको जनादेश सहित छिट्टै राज्यको नेतृत्वदायी भूमिकामा पुनस्थापित हुने र उक्त जनादेशलाई सामाजिक आर्थिक रूपान्तरण र समृद्धिका लागि समर्पित गर्ने विश्वास व्यक्त गर्दछ। पार्टीलाई अग्रगामी रूपान्तरणको नेतृत्वदायी तथा निर्णायक शक्तिका रूपमा स्थापित गर्न वैचारिक रूपमा थप अझ सुस्पष्ट, सङ्गठनात्मक रूपमा थप व्यवस्थित र सुदृढ, भावनात्मक रूपमा अझ आत्मीय तथा अनुशासित पार्टीको रूपमा स्थापित गर्ने सङ्कल्प गर्दछ। 15 दक्षिणपन्थी अवसरवाद कम्युनिस्ट आन्दोलनको मुख्य चुनौतीको रूपमा देखा परेको छ। जनताको अभिमतलाई लगेर प्रतिक्रियावादका पाउमा चढाउने, राजनीतिक स्थायित्वलाई भत्काउने, जनविरोधी शक्तिसँग साँठगाँठ गर्ने र व्यक्तिगत तथा गुटगत स्वार्थका लागि कम्युनिस्ट आन्दोलनको भविष्यमाथि नै प्रहार गर्ने यस अवसरवादलाई वैचारिक र राजनीतिक रूपमा परास्त गर्न जरुरी छ। त्यसरी नै पार्टीभित्रका सामान्य र स्वाभाविक मतान्तरहरूलाई कटुतापूर्ण स्वरूप दिने, पार्टीमा स्थायी गुट निर्माण गर्ने र व्यक्तिगत स्वार्थका लागि पार्टीका विधि पद्धति र बृहत्तर हितलाई लत्याउने सङ्गठनात्मक अराजकता सुदृढ पार्टी निर्माणको मुख्य बाधक हो। यिनलाई पराजित गर्दै जब मार्गदर्शनमा समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्नु अहिलेको हाम्रो दायित्व हो। 10औं राष्ट्रिय महाधिवेशन दक्षिणपन्थी अवसरवाद र सङ्गठनात्मक अराजकतालाई पराजित गरौँ, जब मार्गदर्शनमा समाजवादको आधार निर्माण गरौँ भन्ने मूल नाराको मर्मलाई आत्मसात गर्दै बलियो पार्टी निर्माण र समृद्ध राष्ट्र निर्माणको अभियानलाई सँगसँगै अगाडि बढाउने सङ्कल्प गर्दछ। 16 केही व्यक्तिहरूका निज स्वार्थ र दुराशयका कारण राजनीतिक स्थायित्वलाई भत्काएर मुलुकलाई पुनः अस्थिरतातिर धकेल्ने प्रयास भइरहेको छ। तसर्थ यो महाधिवेशन राजनीतिक स्थायित्व र बलियो राष्ट्रिय शक्ति निर्माणका लागि छरिएर रहनुभएका सबै वामपन्थी, लोकतान्त्रिक तथा देशभक्त कार्यकर्ताहरूलाई सबै खाले भ्रम, अन्योल र दुईविधबाट मुक्त भएर नेकपा एमालेमा आबद्ध हुन आह्वान गर्दछ। 17 यो अन्तिम प्रस्ताव हो। महाधिवेशनको उद्घाटन समारोहमा अभूतपूर्व सङ्ख्यामा सहभागी भएर हामीलाई उच्च मनोबल प्रदान गर्नुहुने सबै सहभागी दाजुभाइ दिदीबहिनीहरूमा 10औं राष्ट्रिय महाधिवेशन हार्दिक आभार व्यक्त गर्दछ। कार्यक्रममा उपस्थित भएर हामीलाई शुभकामना दिनुहुने स्वदेशी तथा विदेशी अतिथिहरू, हामीलाई शुभकामना सन्देश पठाउनुहुने विदेशी मित्रहरू, चितवन जिल्ला कमिटी सहित चितवनका सबै कमरेडहरू, महाधिवेशनलाई व्यापक रूपमा प्रसार गरिदिनुहुने सञ्चार माध्यमहरू, अहोरात्र खट्नुहुने स्वयंसेवक, स्वास्थ्यकर्मी र सुरक्षाकर्मीहरू, कलाकार तथा संस्कृति कर्मीहरू, विद्युतीय मतदान मेसिन उपलब्ध गराउनुहुने मित्रहरू, हामीलाई न्यानो आतिथ्य दिनुहुने सौराहा र चितवनको अन्य सहरका पर्यटन तथा होटल व्यवसायीहरू एवं पार्टीलाई विभिन्न ढङ्गले सहयोग गर्नुहुने सबै महानुभावप्रति महाधिवेशन हार्दिक आभार र कृतज्ञता ज्ञापन गर्दछ। यी सबै प्रस्तावहरूलाई एकमुष्ट पारित गरिदिनका लागि म समस्त हार्दिक आभार गर्दछु। धन्यवाद।
कमरेडहरूले कुरा अलिकति बुझिसक्नुभयो। के पर्यो भने निर्वाचन आयोगले यो अन्तिम रूप दिने काम सक्नै लागेको छ, तर सकेर आइसकेको छैन। यो समयको अलिकति ग्याप पर्यो। त्यसकारणले म कमरेडहरूलाई के भन्न चाहन्छु भने यो तीव्र प्रतीक्षाको घडीमा हामी छौँ। निर्वाचन आयोगले बडो मेहनतपूर्वक तयार गरेको निर्वाचन प्रक्रियाको बारेमा, निर्वाचन परिणामको बारेमा हामीलाई आवश्यकता अनुसार जानकारी दिनेछ। त्यसको प्रतीक्षामा छौँ हामीहरू। तर अलिकति समय केही ग्याप परेको छ। उहाँहरूले सक्नासाथ हामी प्रस्तुत गर्छौँ। अहिले हामीहरूले यो बन्द सत्रमा यो राष्ट्रिय महाधिवेशनले पारित गर्ने प्रस्ताव प्रस्तुत गऱ्यौँ। पार्टी प्रवक्ता प्रदीप नेवालीले प्रस्तुत गर्नुभयो। तपाईहरूले ती सम्पूर्ण प्रस्तावहरूलाई हार्दिकतापूर्वक कर्तध्वनिका साथ पारित गर्नुभएको छ। म सबै कमरेडहरूलाई धन्यवाद भन्न चाहन्छु। आज हाम्रो कार्यक्रम मैले अघि पनि बताएँ, त्यो कार्यक्रम निर्वाचनको परिणाम आयोगले प्रस्तुत गर्नेछ। यो केन्द्रीय कमिटीको नेतृत्वमा रहने अध्यक्ष कमरेडदेखि सबै 301 केन्द्रीय कमिटीका सदस्यहरूको यो निर्वाचन परिणाम यहाँहरू समक्ष प्रस्तुत गरिनेछ। यो सँगसँगै विभिन्न आयोगहरूमा रहनुहुने कमरेडहरूको बारेमा पनि जानकारी गराइनेछ। त्यसपछि शपथ ग्रहणको कार्यक्रम हुनेछ र यसरी हामी यो नेतृत्व चयनको लागि आयोजना गरेको राष्ट्रिय महाधिवेशन विधिवत रूपमा सम्पन्न गर्नेछौँ। म कमरेडहरूसित अनुरोध गर्न चाहन्छु, यो राष्ट्रिय महाधिवेशनले जुन महत्त्वपूर्ण काम सम्पन्न गर्नेछ त्यो नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासमा केवल नेकपा एमालेको इतिहासमा मात्रै होइन, नेपालको कम्युनिस्ट आन्दोलनकै इतिहासमा, नेपालको लोकतान्त्रिक आन्दोलनको इतिहासमा कोसे ढुङ्गा साबित हुनेछ। यस हिसाबले हामी यो राष्ट्रिय महाधिवेशन सम्पन्न गर्न गइरहेका छौँ र यसमा 8,55,000 भन्दा धेरै पार्टी सदस्यहरूलाई प्रतिनिधित्व गर्नुहुने हाम्रा कमरेडहरू 2153 जना प्रतिनिधि कमरेडहरूको यहाँ उपस्थिति छ। ती कमरेडहरूले यो महत्त्वपूर्ण नेतृत्व चयन गर्ने काममा आफ्नो तर्फबाट जिम्मेवारीपूर्वक भूमिका खेल्नु भएको छ। म त्यसको लागि सम्पूर्ण प्रतिनिधि कमरेडहरूलाई हार्दिक धन्यवाद पनि भन्न चाहन्छु। र यसरी हामीहरू आज हिजो जस्तो या अस्ति जस्तो अलि ढिलो हुँदैन, हामी चाँडै यो बन्द सत्रको कार्यक्रम सम्पन्न गर्नेछौँ। मैले कमरेडहरू समक्ष भनिरहनु पर्दैन, यो महाधिवेशन हामीहरूले नेपाली कम्युनिस्ट आन्दोलनको लामो इतिहास
7 दशकभन्दा लामो जुन इतिहास छ त्यो इतिहासको समीक्षा गरेर अगाडि बढ्ने हाम्रो यो महाधिवेशन हो। यो महाधिवेशन केही समय पहिले सम्पन्न भएको विधान महाधिवेशनबाट पारित भएका राजनीतिक प्रतिवेदन र सङ्गठनात्मक प्रस्ताव र विधान संशोधनका विषयहरूमाथि आधारित भएर नेतृत्व चयनको काम पनि अगाडि बढाउनेछ। हामीहरूले यो पार्टीभित्र देखा पर्ने अनुशासनहीनताका कुराहरू, बेला बेलामा देखा पर्ने अराजकताका कुराहरू, विभाजन र गुटबन्दीका कुराहरू, त्यसको विरुद्धमा हामीहरू एकताबद्ध भएर अघि बढ्नुपर्छ भन्ने सङ्कल्प यो बोकेको छ यो महाधिवेशनले। त्यसकारणले यो महाधिवेशन त्यस हिसाबले पनि विशेष महत्त्वको छ भन्ने कुरा म यहाँहरूलाई भन्न चाहन्छु। हामीहरूले एउटा बडो विकृत अभ्यास, केही राजनीति मान्यताको आधारमा भए पनि विकृत अभ्यास कम्युनिस्ट आन्दोलन भित्रै रहेका व्यक्तिहरूबाट, कतिपय व्यक्तिहरूबाट पनि भएका छन्। त्यसको विरुद्धमा हामीले खबरदारी गर्ने अठोट यो राष्ट्रिय महाधिवेशनले गर्नेछ। हामीले भन्दै आएका छौँ, बेला बेलामा कतिपय व्यक्तिहरू, आन्दोलनभित्र रहेका व्यक्तिहरूले जनतालाई धोका दिने गरेको हामीले देखेका छौँ। त्यो दुःखद र बडो एउटा कम्युनिस्ट आन्दोलनलाई कमजोर बनाउने